नमस्ते, म प्रवेश थापा मगर। म चाहिँ पहेँलो बत्ती मुनि र परिवर्तनमा गिटार बजाउँछु। अनि आज चाहिँ तपाईँहरूलाई मेरो लाइभ गियर अब कसरी युज गर्छु भनेर डेमोन्स्ट्रेट गर्न लागेको हो। मैले युज गर्ने गियर चाहिँ लाइन 6 को हिलिक्स एलटी हो। अनि यो चाहिँ मैले अराउन्ड 2020 तिर पर्चेस गरेको थिएँ। पहिला चाहिँ मैले एनालग सेटअपमै युज गर्थेँ, तर अहिले चाहिँ यसमा सिफ्ट हुनुको रिजनहरू पनि धेरै छ भनौँ। एनालग भयो भने चाहिँ तपाईँलाई एम्पमा जोडेर माइकअप गर्नु पऱ्यो रेकर्ड गर्न। अनि यो भयो भने चाहिँ डिजिटल मोडलरले चाहिँ अब तपाईँलाई सिधै एक्सएलआर केबलै जाने भएर सिधै रेकर्ड गर्न नै मिल्यो। प्लस कतिवटा मोडलरहरूमा चाहिँ त्यो इन इट सेल्फ एउटा अडियो इन्टरफेस पनि हो। सो घरमा होम स्टुडियो रेकर्डिङ यताउताहरूको लागि चाहिँ एकदम इजियर हुने भयो। अनि मैले हिलिक्स एलटी नै चुज गर्नुको रिजन चाहिँ साउन्ड वाइज पनि राम्रो लाग्यो मलाई चाहिँ। रिभ्यूहरू यताउता हेरेँ, अब खासै ट्राई गर्न त पाएको थिएन यता, तर युजर इन्टरफेस चाहिँ एकदम इन्टुइटिभ, एकदम सजिलो लागेर तपाईँलाई अन स्टेज एडिटहरू गर्नु पऱ्यो भने पनि एकदम सजिलो हुने भएको भएर चाहिँ मैले चाहिँ अरू मोडलरहरू भन्दा हिलिक्सलाई नै प्रिफर गरेर हिलिक्स लिएको थिएँ। अनि लाइभ सोजहरूमा पनि सिधै पिएमा जान मिल्ने भयो। एम्प क्याबिनेटहरू युज गर्नु परेन, यसको इनबिल्डहरू युज गर्नु परेन, सिधै फ्रन्ट अफ हाउसमा जान मिल्ने भएर चाहिँ जोस् तपाईँलाई लाइभ सोजमा चाहिँ कति ठाउँहरूमा एनालग पेडलबोर्ड युज गर्दाखेरि अब सबै ठाउँमा आफूले भनेको एम्प हुँदैन। अनि आफूले भनेको एम्प नभएपछि एभ्री भेन्यू चेन्ज गर्दाखेरि तपाईँलाई नयाँ अर्कै एम्पमा जो टोन कलरेसन डिफ्रेन्ट हुने भयो। तर यसमा चाहिँ अब सिधै फ्रन्ट अफ हाउसमा जाने भएको भएर एभ्री टाइम एभ्रिवेयर तपाईँको टोन चाहिँ कन्स्ट्यान्ट बस्ने भयो। त्यही भएर नि यो प्रिफर गरेर लिएको। यो चाहिँ मैले बेसिकली रेगे बारमा चलाउने प्याच हो भनौँ, प्रिसेट। अनि यसमा सिङ्गल चेन चाहिँ मैले चाहिँ अब यसमा डुअल पाथ छ। अनि तपाईँलाई माथिको पाथ चाहिँ क्लिन साउन्डलाई चलाउँछु भने तलको चाहिँ तपाईँलाई ड्राइभ सेक्सनलाई चलाउँछु। एकचोटि हामी एक एकवटा यसमा चाहिँ मैले अनि सिन्स स्न्यापसटहरू टाइप्सले चलाएको छु भन्नाले अब सिङ्गल चेन एउटा भयो, तर अब एउटा बटनले जोस् धेरै चिजहरू सिफ्ट हुने खाले। अब फर्स्टमा एकचोटि क्लिन प्याचबाटै गरौँ। अब क्लिनमा चाहिँ मैले यो म्याचस्टिक भन्ने एम्प चलाएको हो। अनि यसमा अब त्यही आयर युज गर्छु क्याबिनेट भन्दा नि म चाहिँ। अनि एमएल स्टुडियोज, एमएल साउन्ड ल्याब्स बेस्ट आयर इन द वर्ल्ड भन्ने हो। क्लिन चाहिँ अब त यसलाई चाहिँ अब यस्तो फिङ्गर स्टाइलहरू गर्दाखेरि नै राम्रै आउँछ यसमा चाहिँ। अनि यही क्लिन च्यानललाई चाहिँ कहिलेकाहीँ कुनै एउटा पेडलले अलिकति पुस गर्नुपर्ने हुँदाखेरि चाहिँ क्लिनलाई पुस गर्न चाहिँ यो टिमा भन्ने चलाउँछु। टिमा भने चाहिँ एउटा टिमी भन्ने पेडलको चाहिँ एमुलेसन हो। क्लिन यस्तो भयो नि तपाईँलाई। अब यो पुसवाला चाहिँ कुनै कुनै गीतहरूको लागि चाहिँ अब कोरस पनि युज गर्छु। कोरस चाहिँ अनि कोरस पनि तपाईँलाई यो माथिको क्लिन च्यानलको पाथमै हुन्छ। मैले चाहिँ अब बेसिकली म्याचस्टिक भन्ने एम्प, म्याचलेस भन्ने एम्प, यसमा चाहिँ म्याचस्टिक भनेर छ। अनि यो टिमा पेडलहरू चलाएको। अब यो चाहिँ सबै मेरो प्रिफरेन्स भयो। तपाईँहरूले चाहिँ यसमा क्लिन एम्प्सहरू, ड्राइभ एम्प्सहरू एकदम धेरै पाउनुहुन्छ। जस्तै अब बुस्ट गर्ने पेडलहरू, ओभरड्राइभ पेडलहरू, डिलेहरू, मोडुलेसनहरू, रिभर्बहरू पनि यसमा टन्नै नै छ।
जस तपाईँले आफै रिसर्च गरेर न्यारो डाउन गरेर आफ्नो प्रिफरेन्स आफ्नो टेस्टमै फरक पर्छ भनौँ। तपाईँहरूलाई यसमै अब रेगेमै युज गर्ने, तर अर्को एउटा प्याचमा चाहिँ मैले खासै यो चाहिँ म्याक्सिमम् गीतहरूमा चलाएर हुन्छ भनौँ। यो चाहिँ डटेड एथ डिले भयो, क्लिन यो चाहिँ क्लिन एम्प त्यही भयो, आयर त्यही भयो। अनि यसमा चाहिँ एउटा रुम रिभर्ब र एउटा डिले युज गरेको छु। डिले र रिभर्बहरू चाहिँ तपाईँले युज गर्नुको रिजन चाहिँ अब कति केसहरूमा चाहिँ एकदम खाली सुनेर हुन्छ ब्यान्डमा, अनि डिलेले चाहिँ एकदम त्यसलाई भरिलो सुनाउन हेल्प गर्छ जस्तो लाग्छ मलाई चाहिँ। जस्तै अब यही पार्टमा डिले भएन भने अब यो एउटा डिले हाल्नाले चाहिँ फेरि यो चाहिँ मैले त्यही रेगेमै चलाउने प्याचको चाहिँ ड्राइभ सेक्सन भयो। ड्राइभ सेक्सनको लागि चाहिँ यो तलपट्टिको पाथ चलाएर हुन्छ मैले चाहिँ। अनि यसमा चाहिँ बेसिकली यो ब्रिटिस प्लेक्सी खाले एम्प हो। प्लेक्सी भन्नाले मार्शल टाइप भनौँ, अलिक ब्राइट खाले छ यो चाहिँ। यसमा नि आयर चाहिँ सेमै चलाउँछु। अनि तपाईँलाई यो एम्पलाई पुस गर्न चाहिँ यसको अगाडि चाहिँ एउटा होराइजन ड्राइभ भन्ने चलाउँछु। होराइजन ड्राइभ भने चाहिँ प्रिसिजन ड्राइभ हो, होराइजन डिभाइसेसको। यसको चाहिँ यसमा यही प्याचमा चाहिँ सोलोको लागि चाहिँ यो ड्राइभलाई नै अब अगाडि अब यो ड्राइभमा चाहिँ तपाईँलाई होराइजन ड्राइभ भयो, अनि यसलाई पुस गरेर एउटा प्लेक्सी एम्प भयो, त्यसपछि एउटा आयर भयो। अनि सोलोको लागि चाहिँ त्यसमा एउटा डिले एड हुन्छ। डिले चाहिँ अब तपाईँलाई 1/4 क्वार्टर नोट डिले चलाएको छु। अनि त्यही क्लिन च्यानलमा जुन चाहिँ क्लिनलाई पुस गर्नलाई ओभर पेडल चलाएको थियो टिमा भन्ने, त्यो पनि अन हुन्छ। अनि त्यसपछि सोलोको लागि चाहिँ आयर चलाउनुको रिजन चाहिँ तपाईँलाई यसको स्टक क्याबिनेटहरू भन्दा चाहिँ मलाई चाहिँ आयर नै मनपर्छ। आयर भनेको चाहिँ इम्पल्स रेस्पोन्स हो, जे होस् कुनै एउटा एम्पको इम्पल्सलाई एउटा रुम इन्भाइरोमेन्टमा क्याप्चर गरेको भनौँ न। अनि एमएल स्टुडियोज बेस्ट आयर इन द वर्ल्ड भन्ने यो पनि तपाईँले फ्रीमै पाउनुहुन्छ नेटमा। अनि भेरियस अरू आयरहरू पनि छ, तपाईँहरूले एक्सप्लोर गरेर यसो ट्राई गर्न सक्नुहुन्छ। यो चाहिँ मेरो गियर कसरी अब मैले लाइभमा युज गर्छु भनेर डेमोन्स्ट्रेसन भयो। अनि मैले चाहिँ पहिला जसरी एनालग सेटअपमा चलाउँथेँ बेसिकली त्यस्तै नै गर्न खोजेको। अब मेन डिफ्रेन्स भनेको एनालग चलाउँदाखेरि जे होस्
जस एउटै एम्पलाई पुस गरेर ड्राइभ सेक्सन पनि हुन्थ्यो। अब यसमा चाहिँ जस इन्डिभिजुअली क्लिन एम्प छुट्टै ड्राइभ एम्प छुट्टै गरेर युज गर्न मिल्यो। नभए चाहिँ बेसिक सेटअप चाहिँ अब क्लिनलाई पुस गर्ने एउटा पेडल, अनि तपाईँलाई ड्राइभ सेक्सन भएपछि अब ड्राइभलाई पुस गर्ने एउटा पेडल, अनि सोलोको लागि बुस्ट, एउटा डिले, रिभर्ब, अनि एउटा मेबी कोरस मोडुलेसन जस्तो एनालग सेटअपमा नै अब पहिला त्यसरी नै चलाउँथेँ, अनि त्यहीलाई नै यसमा ट्रान्सलेट गरेर युज गर्न खोजेको मैले चाहिँ। सो मैले बेसिकली चलाउने तपाईँलाई सेटअप चाहिँ यसरी भयो भनौँ। जेहोस् एनालग युज गरे पनि डिजिटल युज गरे पनि जेहोस् मैले युज गर्ने अप्रोच चाहिँ एउटै नै हो जेहोस्। सो यही थियो मेरो चाहिँ सेटअप, अनि आई होप यो भिडियोले तपाईँहरूलाई नै हेल्प भयो होला। जेहोस् आफू तपाईँहरूले पेडल सेटअप गर्दाखेरि कसरी युज गर्नुहुन्छ भन्ने अप्रोचमा केही सिक्नुभयो जस्तो लाग्छ। सो थ्याङ्क यू फर वाचिङ द भिडियो। भिडियो मन पऱ्यो भने यो लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, बेस एन्ड ट्रेबललाई सब्सक्राइब गरिदिनु होला। त्यति भन्दै दिस इज मी प्रवेश थापा मगर साइनिङ आउट। थ्याङ्क यू।